जनताले एक खालको जुन काम गर्ने ठाउँमा होइन जानु माथि गएर कुरा गर्नु भन्ने किसिमले मलाई अब म्यान्डेट दिनुभएको छ। त्यो अनुसार म काम गर्दैछु इमान्दार भएर। त्यो हो व्यक्तिगत संसदमा उपस्थिति कस्तो रहन्छ तपाईँको? अब दह्रो खरो रहन्छ उपस्थिति। यहाँले बिहान एउटा हिसाब लेख्नु भएको थियो, अबको प्रधानमन्त्री चाहिँ बालेन भन्दा रवि भए हुन्थ्यो, सजिलो हुन्थ्यो भन्नुभएको थियो। अलिकति भन्नु न। किनभने यस्तो छ, अब हामी प्रतिपक्षमा रहेपछि हामीले त प्रश्नहरू सोध्नुपर्छ। अब बालेनजीको चाहिँ के अरे नेचर कस्तो छ भने प्रश्नदेखि उहाँ अब त्यस्तो अब हुन त त्यहाँ भूमिकामा पुगेपछि अर्को गर्नुहुन्छ होला, तर चुप लाग्नु भन्नु नि हो। तर अब अहिलेसम्मको हेर्दाखेरि चाहिँ उहाँले उत्तर दिनुहुन्न, त्यसले गर्दा काम गर्न गाह्रो हुन्छ त्यस्तो मान्छेसँग। सत्तामा जाने सम्भावना कतिको छ? मिलेर सरकारमा जाने सम्भावना छ कि छैन? त्यस्तो के अरे म्यान्डेट त्यो खालको होइन होइन हामीलाई के अरे त्यस्तो ठाउँमा जनताले पुर्याउनु भएको छैन, त्यसले गर्दा त्यो कुरा म गर्दिनँ।